न्यूज पेदुंग को सह प्रायोजक रकबल मैनेजमेंट कलेज कालिम्पोङ फेरी पनि पेशकबाट प्रभा राई मेरो साथमा छ मेरा टीम का भाई राजीव रंजन अनि हाम्रो बहिनी मनीषा। आज को हामी प्रेसमा यसरी आउनुको मुख्य उद्देश्य हो हामीले यो भन्दा 3-4 महीना अगाडि पेशोक सरस्वती हायर सेकेन्डरी स्कूलमा एउटा आरटीआई फ्याँकेका थियौ र हामीले पेन्डेमिकलाई नै हेरेर 3 महीना हामीले समय दियौँ जो कि आरटीआई को रूल अनुसार 30 दिनको मात्र टाइम हुन्छ तर हामीले 3 महीना पर्खिदियौँ र 3 महीना पश्चात 28 जुनमा फेरि हामीले एउटा रिमाइन्डर थ्रु टिआई र स्कुल अफिसमा हामी गयौँ र एउटा प्रेस रिलिज पनि गर्यौँ। विशेष गरेर म यो आरटीआई को विषयमा चाहिँ सबै जनता हाम्रो पहाडभरिका सम्पूर्ण युवाहरूलाई आह्वान गर्दै भन्न चाहन्छु कि आरटीआई चाहिँ के हो भन्दा राइट टु इन्फर्मेसन एक्ट। युआर कुनै पनि सरकारी निकायहरू सरकारी संस्था हुन्छ द इम्प्लोई दोज पिपल हु वर्क देयर आर रेस्पोन्सिबल फर एनी क्वेरीज आस्क बाई एनी जेनरल सिटिजन। कुनै पनि साधारण व्यक्ति होस् कुनै एक अक्षर नपढेको होस् कुनै ठुलो पदमा नहोस् सानो भन्दा एउटा मजदुर डेली खटी खाने मजदुरदेखि लिएर ठुलो पदमा आसिन हुने ब्युरोक्रासम्मले यो आरटीआई युज गर्न सक्छ। फेरि पनि म भन्छु हाम्रो जनताहरूमा हाम्रो सम्पूर्ण युवा भाइ बहिनीमा आरटीआई भन्न साथ हामीले बुझ्दैनौँ हाम्रोमा पनि त्यति नलेज हुँदैन किनकि हाम्रो समाजमा हामीले यो कुरोहरूलाई ध्यान दिँदैनौँ आफ्नो एकतर्फी मात्र गर्छौँ तर समाजमा एउटा ट्रान्सपारेन्सी ल्याउनको लागि आरटीआईले ठुलो भूमिका निभाएको हुन्छ। र मैले यो आरटीआई हामीले जति पनि एउटा टिम बनाएको छौँ हाम्रो टिममा चाहिँ अनइम्प्लोइड युथ एन्ड सिटिजन राइट्स फोरम भनेर हामीले एउटा एसोसिएसन रेडी गरेका छौँ त्यसमा चाहिँ हामीले यो आरटीआईलाई अघि बढाएर लाँदैछौँ र हामीले कर्तृपक्षमा एउटा जुनै प्रश्नहरू फ्याँकेको थियौँ त्यसको हामीले अहिलेसम्म पनि जवाब पाउन सकेनौँ। आरटीआई के विषय लिएर गर्नु भएको तपाईँ? आरटीआई हामीले धेरैवटा विषय छ विशेष गरेर चाहिँ हामीले स्कुलको एउटा फङ्सनिङ अन्त यो आरटीआई मैले स्कुल हाम्रो समाजको बुनियाद हो शिक्षा शिक्षित युवकले नै शिक्षित समाज क्रिएट गर्छ र जब एउटा शिक्षित समाज हुन्छ हामीले जाति शिक्षित भएर जान्छ र जाति शिक्षित हुनु नै राष्ट्रिय स्तरमा हाम्रो मुद्दा बलियो भएर जानु। तर स्कुलको फङ्सनिङमाथि तपाईँले क्वेसन गरेर तपाईँले आरटीआई गर्नुभएको छ स्पेसिफिक कुन चाहिँ स्कुल हो? यो सरस्वती हायर सेकेन्डरी स्कुल पेशोक। के विषय लिएर चाहिँ आरटीआई गर्नुभएको मैले के हो खास आरटीआई गर्नुको खास कारण चाहिँ के हो? अब यसमा त म अलिकति हुन त मेरो यो सम्पूर्ण हाम्रो विषय चाहिँ हो अराजनैतिक समाजमा सचेतता ल्याउन एउटा पारदर्शिता ल्याउन र साधारण जनताले पनि बोल्न सक्छ र साधारण जनता एउटा डेमोक्रेसीमा साधारण जनताले नै बोल्नुपर्छ भन्ने एउटा उच्च दिनको लागि हो। अनि कुन विषयमा भन्दाखेरि अब यो विशेष गरेर सरस्वती हायर सेकेन्डरीलाई मात्र किन टार्गेट भन्ने एउटा अवश्य आउँछ मेरो या हाम्रो टिमको कुनै पनि व्यक्तिगत दुश्मनी छैन र यो आर्थिक एउटा शिक्षा जस्तो हामीले अब सानैदेखि हामीले शिक्षकलाई गुरु मान्छौँ एउटा भगवान्को दर्जा दिएको हुन्छौँ त्यो जस्तो संस्थामा मैले प्रश्न उठाउनु भनेको मैले धेरै ठुलो कदम उठाएको छु ममा चाहिँ धेरै लान्छन प्रश्न उठाउने बाध्यता आएन त्यो बाध्यताको मेन कारण म चाहन्छु हाम्रो पहाडको शिक्षा व्यवस्थामा विशेष गरेर राजनीति भाइचारा र सन्तान चेप्ने यो जुन चाहिँ एउटा व्यवस्था छ त्यसको चाहिँ अन्त होस्। शिक्षाले चाहिँ मैले भने फेरि पनि म अलिकति लामै जाँदैछु एउटा डक्टरले बिमारीलाई ठिक गर्छ तर अर्को डक्टर उत्पन्न गर्दैन तर स्कुल चाहिँ एउटा भर्सेटाइल फ्याक्ट्री म भन्छु जसमा यो स्कुलले आइपिएस आइएएस डक्टर इन्जिनियरदेखि लिएर सोसल लिडरसम्म बनाउने गर्छ तर अब जब यो जुन एउटा कारखाना जसले हाम्रो समाजलाई निर्माण गर्छ त्यसमा जब धमिरा लाग्नु थाल्छ तब हामी जस्तोहरूले आएर प्रश्न उठाउनुपर्छ र जति पनि हामीमा दोषारोपण हुन्छ त्यसको सामना गर्नुपर्छ। मलाई बल पनि बल्छ जल्छ त्यसरी बल्नुलाई आगो ताप्नलाई पनि दाउरा बल्नैपर्छ म भन्छु हाम्रो टिमको सम्पूर्ण त्यो दाउराको काम गर्दैछौँ र तपाईँहरू ताप्नुहोस् सम्पूर्ण युवाहरूले साथ दिनुहोस् तपाईँहरूको क्षेत्रमा पनि यस्तो कतै भएको छ तपाईँहरूलाई लागेको छ अगाडि आउनुहोस् प्रश्न गर्नुहोस् हामी पनि साथ छौँ र सम्पूर्ण मिडिया विशेष गरेर मिडिया टोलीलाई म धन्यवाद दिन्छु। के चाहिँ भएको छ प्रब्लम चाहिँ के भएको छ त्यो अब
विशेष गरेर त हाम्रोमा करप्सन एगेन्स्ट द करप्सन हो. आई एम नट ब्लेमिङ द स्कुल इज करप्टेड. आई एम जस्ट आस्किङ एज अ जेनरल क्वेसन एज अ जेनरल सिटिजन बिकज आई वान्ट टु नो वेदर द सेफ द क्वेसन स्कुल इज कम्स अन्डर दिस परभ्यू अर नट. हाउ ट्रान्सप्यारेन्ट एन्ड अनेस्ट दे आर. त मेरो प्रश्नहरूमा छ स्कुलमा कतिजना स्टाफ चाहिँ छन् जो चाहिँ हेडमास्टरको आफन्त हुन् र एउटै फ्यामिलीबाट छन्. हेडमास्टरको आफन्त हुन् र एउटै फ्यामिलीमा त्यस विषयमा इन्क्वायरी होस् र के शिक्षा पाहाडमा या पेसक क्षेत्रमा पढ्ने हेडमास्टरसित रिलेटेड पार्टीसित रिलेटेड मात्र शिक्षित छ त. यो पनि छ मेरो प्रश्नमा. अर्को कुरो छ म जुन चाहिँ भलेन्टियर टिचर लिएर म कुनै पनि टिचरलाई नराम्रो भन्दिनँ किन म चिन्दिनँ पनि. मेरो प्रपर्सन व्यक्तिगत दुश्मनी छैन तर बुझ्यो भने मलाई लाग्छ सम्पूर्ण शिक्ष अब टिचिङ फ्राटर्निटीले पनि साथ दियो भने हाम्रो समाज नयाँ निर्माण हुन्छ. 5 वर्ष 10 वर्ष लाग्ला. अन्त मेरो प्रश्न छ शिक्षकहरूको एउटा डिग्री